राख्नु भएको छ, मैले देखिरहेको छु। म कर्णाली प्रदेशको यो पार्टी एकता संयोजन समितिमा उपस्थित सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदायलाई हार्दिक अभिवादन भन्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु र फेरि एकचोटि लाल सलाम भन्न चाहन्छु। कार्यक्रमका अध्यक्ष कमरेड, यो कार्यक्रममा उपस्थित हाम्रो पार्टी केन्द्रका सहयोद्धा, सहसंयोजक पूर्व प्रधानमन्त्री कमरेड माधव कुमार नेपाल, वामदेव गौतम लगायत सबै केन्द्रीय समितिका सहयोद्धा कमरेडहरू, कर्णाली प्रदेशमा कार्यरत सबै नेता कार्यकर्ता र आदरणीय जनसमुदाय, मैले धेरै लामो व्याख्या गर्नु त छैन। म भन्दा पहिला बोल्ने धेरै कमरेडहरूले सिद्धान्तका कुरा, समाजवादका कुरा, उत्पादनका कुरा, कृषिका कुरा, पर्यटनका कुरा, ऊर्जाका कुरा सबै गरिसक्नु भएकै छ। म पहिला के भन्न चाहन्छु भने हामीले पार्टी एकता सन्देश सभाको सुरुवात सुदूर पश्चिमको धनगढीबाट गर्यौं र अहिले बागमती बाहेकका बाहिरका प्रदेश मध्ये कर्णाली प्रदेशमा यो सन्देश सभा गर्दैछौं। बागमती बाहिरको यो अन्तिम सभा पनि हो। हामीले सुदूर पश्चिमबाट सुरु गरेर कर्णालीमा ल्याएर एक किसिमको समापन गर्दैछौं। यसको विशेष अर्थ छ। म तपाईहरुलाई एउटा कुरा सम्झाउन चाहन्छु। हामीले पार्टी एकताको कुरा हालै भर्खरै मात्रै सुरु गरेको कुरा होइन। हामीले धेरै समय पहिलेदेखि नेपालमा कम्युनिस्ट आन्दोलनको एकताको आवश्यकताको कुरा गर्यौं र पछिल्लो पटक हामीले गएको निर्वाचन वरिपरि पनि फेरि एकचोटि पार्टी एकताको निम्ति संयोजन समिति बनाउने कुरा पनि गर्यौं, दस्तावेज पनि तयार गर्यौं। तर निर्वाचन आइ नै हालेको हुनाले तत्काल एकता अगाडि बढाउन नसकिने ठानेर त्यसलाई थापी राखिएको थियो र हामीले जेनजी आन्दोलन भन्दा अगाडि के विगतको नेकपाको अनुभव, किनकि हामीले नै प्रस्तावित गरेर नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौं। झन्डै 2/3 बहुमत नेपाली जनताले नेकपालाई दियो पनि, तर त्यो एकतालाई हामीले बचाउन सकेनौं। ती अनुभव र शिक्षा समेत हामीले फेरि एकतामा जाने सम्भव छ या छैन भन्ने बारेमा विभिन्न प्रदेशहरूमा हामीले परामर्श लिएका थियौं र मलाई आज खुसी छ, आज तपाईं कर्णालीवासी पार्टीका नेता कार्यकर्ता र आदरणीय जनसमुदायको अगाडि उभिएर यो सन्देश सभामा केही विचार राख्दै गर्दा त्यति बेला कर्णाली प्रदेश र सुदूर पश्चिमका कमरेडहरूले एकता तुरुन्तै गर्नु पर्यो, ढिलो गर्नु भएन भन्ने सुझाव दिनुभएको थियो र उहाँहरूले भन्नुभएको थियो एकता गर्दा सुदूर पश्चिममा पनि र कर्णाली प्रदेशमा पनि हामी एक नम्बर पार्टी बन्छौं भन्ने विश्वास पनि उहाँहरूले दिलाउनु भएको थियो। आज हामी यो पार्टी एकता सन्देश सभामा सुदूर पश्चिमबाट सुरु गरेर अब सेकेन्ड लास्ट भने पनि भयो, भ्याली बाहिरको अन्तिम भने पनि भयो, यो कर्णालीको सभामा आइपुग्दा जनताको जस्तो उत्साहपूर्ण उपस्थिति देखा पर्यो धनगढी र आज यो सुर्खेतको वीरेन्द्रनगरमा, यसले खाली एक नम्बर पार्टी हुने मात्रै होइन, सुदूर पश्चिम र कर्णालीमा हामीले एउटा नयाँ इतिहासको रचना गर्न सकिन्छ, समाजवादी क्रान्तिको सुरुवात गर्न सकिन्छ भन्ने सन्देश तपाईहरुले दिनुभएको छ। म तपाईहरु सबैप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र तपाई सबैलाई बधाई भन्न चाहन्छु। तपाईहरुले साँच्चै एउटा नयाँ इतिहास रचना गर्ने संकल्प गर्नु भएको छ। हामीले यी सभाहरूलाई खाली प्रचारात्मक सभा मात्रै होइन, हामीले विगतमा गरेका कमी कमजोरी
को आत्मसमीक्षा गर्ने, आत्मालोचना गर्ने र आगामी दिनमा नेपाली जनतासँग एकाकार भएर एउटा सुशासन युक्त, भ्रष्टाचार मुक्त अनि आर्थिक रूपले समृद्ध, सामाजिक विभेदको अन्त्य गरेर सामाजिक न्याय सहितको समाज निर्माण गर्ने हामी त्यो उद्देश्यका साथ तपाईहरुको अगाडि एकातिर आत्मसमीक्षा गर्ने र अब आइन्दा हामी विगतका कमी दोहोरिन दिने छैनौं भन्ने संकल्प गर्ने सभाको रूपमा पनि हामीले सभा गर्यौं। तपाईहरुले देखिरहनु भएको छ धनगढीबाट सुरु भएको सभाको प्रक्रिया जनकपुरमा जाँदा एउटा उत्कर्षमा पुग्यो। मधेसमा जहाँ सबभन्दा बढी जनसंख्या केन्द्रित छ त्यो ठाउँमा भएको सभा असाधारण र ऐतिहासिक प्रकृतिको रह्यो। आज बिहान मात्रै मेरो मधेसका केही नेता साथीहरूसँग त्यसको समीक्षा भएको थियो र त्यसले अब मधेसमा नेपाली कम्युनिस्ट पार्टीको विजय अभियानलाई कसैले रोक्न सक्दैन भन्ने भाष्य तयार भयो भन्नुभएको थियो। मैले उहाँहरूलाई बधाई भनेको थिएँ। आज कर्णाली अन्यत्र भन्दा यो अलिकति भौगोलिक रूपले अहिले पनि अप्ठ्यारोमै छ। धेरै टाढा टाढाबाट आउने कुरा सहज छैन, तर पनि तपाईहरु जुन उत्साहको साथ, जुन स्पिरिटको साथ यहाँ उपस्थित हुनुभयो र यति धेरै नेताहरूले बोल्दा पनि तपाईहरुले अहिलेसम्म धैर्यतापूर्वक सुनिराख्नु भएको छ, यसले हामीलाई एउटा प्रेरणा प्राप्त भएको छ कर्णालीबाट। म कर्णालीलाई अहिले अरु लामो व्याख्या नगरिकन के भन्न चाहन्छु भने कर्णाली हाम्रो इतिहास हो, हाम्रो सभ्यताको धरोहर पनि हो। सिजा सभ्यता हामी सबैलाई थाहा छ। त्यहाँबाट कसरी देशभरि एउटा नयाँ संस्कृति, एउटा नयाँ भाषा, एउटा नयाँ प्रक्रियाको सुरुवात कर्णालीबाट भएको थियो। यस्तो गौरवशाली इतिहास र सभ्यता बोकेको कर्णाली शासकहरूको विभेदको नीतिका कारणले पछि पारियो। म कर्णालीलाई यस अर्थमा पनि सम्झिन चाहन्छु, हिजो जनयुद्ध र जनआन्दोलनमा हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरूले त्याग, तपस्या र बलिदानका कीर्तिमान कायम गरेर कर्णाली वीरताको प्रतीकको रूपमा तपाईहरुले स्थापित गर्नु भएको छ। त्यसको लागि पनि म कर्णालीवासीलाई सम्मान गर्न चाहन्छु र त्यो वीर गाथा कोरेकोमा तपाईहरुप्रति अभिनन्दन पनि भन्न चाहन्छु। कर्णाली हामी फेरि प्राकृतिक सुन्दरताको दृष्टिकोणले र यहाँको प्राकृतिक साधन स्रोतको दृष्टिकोणले पनि नेपालको एउटा वैभव प्राप्त प्रदेश हो कर्णाली प्रदेश। यहाँको जडीबुटी, यहाँको जल विद्युतको अपार सम्भावना, यहाँको विकास र पर्यटन सबै क्षेत्रमा क्रान्तिकारी ढंगले परिवर्तनको सम्भावनाको प्रदेश पनि हो कर्णाली। त्यसकारण हामीले सुदूर पश्चिममा भन्यौं त्यसको ऐतिहासिकता र महत्त्व के हो र हामीले कर्णालीमा पनि भन्दैछौं यसको ऐतिहासिक विरासत र यसको महत्त्व के चीज हो भन्ने कुरा हामीले अहिले गम्भीर अध्ययन गरेर यहाँका सबै सम्भावनाहरूलाई अधिकतम सदुपयोग गर्ने भनेको समाजवादबाट मात्रै सम्भव छ र त्यो समाजवाद समुदायमा आधारित समाजवाद हुनेछ र त्यसको निम्ति हामीले एउटा नयाँ समीक्षा, नयाँ संकल्प र हामीले उत्पादन र उत्पादकत्व वृद्धि गरेर देशभित्रै कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने, ठूलो संख्यामा रोजगारी सृष्टि गर्ने अपार सम्भावना पनि कर्णालीमा छ। हामी त्यही संकल्प लिएर तपाईहरुको अगाडि उपस्थित छौं। हामी नेपालको इतिहासमा पहिलो पटक, म विशेष जोड दिएर भन्न चाहन्छु, नेपालको इतिहासमा पहिलो पटक 16 वटा कम्युनिस्ट र समाजवादी घटक एकैचोटि एउटा पार्टीमा केन्द्रित भएर राष्ट्र जोगाउने संकल्प गरेको, परिवर्तनको संकल्प गरेको, विगतका गल्ती कमजोरी सच्याउने संकल्प गरेको एकमात्र पार्टी बन्न पुगेको छ नेपाली कम्युनिस्ट पार्टी। यो तपाई हामी सबैको निम्ति गर्व र खुसीको कुरा हो। यो भन्दा पहिला 2टा मिल्ने, 3टा मिल्ने त हामीले धेरै पटक देख्यौं,
तर 16वटा कम्युनिस्ट घटकहरू एकैसाथ एउटै पार्टीमा आबद्ध भएर हजारौं हजारको मैले धेरै ठाउँमा धेरै प्रतिक्रिया सुनेको छु। मलाई अहिले समयको दबाब त छँदैछ। मैले धेरै कूटनैतिक नियोगका प्रतिनिधिहरूसँग पनि नेपाली कम्युनिस्ट पार्टी कुन सन्दर्भमा बन्यो र नेपाली कम्युनिस्ट पार्टी बनिसकेपछि धनगढीदेखि जनकपुर हुँदै अहिले कर्णालीसम्म आउँदाखेरिका सन्देश सभाहरूको बारेमा निकै रुचिपूर्वक अन्तर्राष्ट्रिय जगतले पनि मसँग कसरी यस्तो सम्भव भयो, यो त निकै ठुलो कुरा भयो भनेर बधाई दिनेको ताती छ। देशभित्र पनि मैले यसो भन्यो भने कतिपय मानिसहरूलाई नमिठो लाग्न सक्छ। नेकपा एमाले भित्रका पनि थुप्रै नेता कार्यकर्ताहरूले हामीलाई बधाई भन्नुभएको छ। तपाईहरू 16वटा कम्युनिस्ट हुनुभयो, हामी पनि एकताकै पक्षमा छौँ, हामी पनि ध्रुवीकरण र रूपान्तरणकै पक्षमा छौँ भनेर बधाई दिने साथीहरू कमरेडहरू धेरै ठुलो सङ्ख्यामा हुनुहुन्छ। मैले अहिले योभन्दा बढी केही भन्न चाहन्न। मलाई उहाँहरू अहिले अधिवेशनमा हुनुहुन्छ, पक्कै पनि त्यहाँ छलफल हुनेछ। रूपान्तरणको निम्ति, राष्ट्र जोगाउनको निम्ति, वामपन्थी आन्दोलनको एकताको निम्ति र नेपाली जनतालाई कृषि क्रान्तिद्वारा, उत्पादनमा क्रान्तिद्वारा, रोजगारी सृष्टिद्वारा, कृषिमा आधारित उद्योगद्वारा ठुलो सङ्ख्यामा रोजगारी सृष्टि गरेर विदेशमा भएका हाम्रा सबै नेपाली युवाहरूलाई देश फर्किन रुचि लाग्ने वातावरण बनाउने कुरा र देशभित्रका युवाहरूलाई यही रोजगारी दिने कुरामा हामीले एउटा नयाँ सङ्कल्प सहित आएका छौँ र यो एउटा असाधारण ऐतिहासिक काम भएको छ। सम्पूर्ण कमरेडहरू र आदरणीय जनसमुदाय, यो त्यति सजिलै भएको चाहिँ भने होइन। यदि कसैलाई त्यो लागेको छ भने त्यो सत्य होइन। मैले प्राय सबै सभामा भनेको छु, हामी नेपाली कम्युनिस्ट पार्टीसम्म आइपुग्न धेरै उतार चढाव, घुम्ती मोडहरू पार गरेर आएका छौँ। सङ्घर्ष र बलिदानका ठुल्ठुला कीर्तिमानहरू कायम गरेर आएका छौँ। म के तपाईँहरूलाई लाग्छ होला, कमरेड माधव नेपाल या वामदेव गौतम या अरू नेता साथीहरू अहिले भर्खरै मात्रै एकताको बारेमा छलफल गरेका होलान् भन्ने लागेको छ भने त्यो सत्य होइन। हामी 2041-42 सालदेखि पञ्चायत विरोधी आन्दोलनको बेलामा हामी लगातार संवादमा हुन्थ्यौँ, कमरेड माधव नेपाल र म। उहाँ पनि त्यति बेला पार्टीको महासचिव चाहिँ हुनुहुन्थेन, म पनि त्यति बेला पार्टीको महासचिव थिइनँ। तर म र माधव नेपाल दुईटा अलग अलग धाराका पार्टीमा थियौँ। एउटा चौथो महाधिवेशनको धारा, एउटा कोअर्डिनेसन केन्द्रको झापा विद्रोहको धारा। तर हाम्रो बिचमा अत्यन्त गम्भीर संवाद, सहकार्य त्यति बेला पञ्चायती तानाशाहीका विरुद्ध हुने गरेको थियो। म तपाईँहरूलाई स्मरण मात्रै गराउन चाहन्छु। तपाईँहरूलाई लाग्छ होला त्यो त थियो होला, पञ्चायत विरोधी आन्दोलनमा त तपाईँहरूले सहकार्य गर्नुभयो होला, तपाईँहरूलाई लाग्न सक्छ जनयुद्ध सुरु भएपछि त तिमीहरूको बोलचालै भएन होला नि भन्ने पनि लाग्न सक्छ। तर म आज तपाईँहरूको अगाडि, तपाईँ कर्णालीवासी जनसमुदायको अगाडि भन्न चाहन्छु, झन्डै जनयुद्ध सुरु गरेको 2 वर्षपछिदेखि माधव नेपाल र म नै हो सबभन्दा धेरै भेटघाट, छलफल, बहस, कसरी देशलाई संविधान सभातिर लान सकिन्छ, कसरी देशलाई गणतन्त्रसम्म पुर्याउन सकिन्छ, जनयुद्धको तागत र जनआन्दोलनको तागतलाई जोडेर राजतन्त्रको अन्त्य कसरी गर्न सकिन्छ भन्ने बारेमा देशभित्र र देश बाहिर अनगिन्ती वार्ता संवादहरूको श्रृङ्खलाबाट हामी गुज्र्यौँ। त्यसकारण यो ती सबै अनुभवहरू अनि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदाखेरिका अनुभवहरू, त्यति बेलाका तिता मिठा, यहाँ कमरेड भीम रावल पनि हुनुहुन्छ, कमरेड वामदेव गौतम पनि हुनुहुन्छ। तपाईँहरूलाई यो कुरा थाहा होला, हामी जनयुद्धको बेलामा आधार इलाकाका रूपमा रोल्पामा म हेडक्वार्टर थियौँ। त्यति बेला कमरेड वामदेव गौतम र युवराज गेवाली हामीसँग वार्ता गर्न आउनुभयो र पहिलो पटक जनयुद्धको नेतृत्व गरिरहेको नेकपा तत्कालीन माओवादी र तत्कालीन नेकपा एमालेको बिचमा पहिलो दस्तावेज तयार गरियो र त्यो दस्तावेजमा हस्ताक्षर
नेकपा माओवादीको तर्फबाट मैले र नेकपा एमालेको तर्फबाट कमरेड वामदेव गौतम प्रमुख नेता भएर हामीले हस्ताक्षर गरेपछि 12 बुँदे समझदारीको जग रोल्पाबाट बसेको हो, एमाले र माओवादीको त्यो सहमतिबाट बनेको हो भन्ने कुरा पनि म सम्पूर्ण कमरेडहरूलाई जानकारी गराउन चाहन्छु। त्यसकारण यो नठानियोस् अचानक यिनीहरू मिले जस्ता हो कि यिनीहरूको राम्रो एकअर्काप्रति चिन्जान छैन कि भन्ने तपाईँहरूलाई परेको छ भने झन्डै 40 वर्षदेखि लगातारका कहिले विमति, कहिले बहस, कहिले एकता, कहिले सहकार्य हुँदै हुँदै ती सबैको समीक्षा गरेर अहिले फेरि हामी समेत अन्य चाहिँ 14वटा कम्युनिस्ट समाजवादी घटकहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनाइएको छ। त्यसकारण यो असाधारण ऐतिहासिक सन्दर्भ र विरासतबाट विकसित भएको पार्टी हो नेपाली कम्युनिस्ट पार्टी। यसले सङ्कल्प लिएको छ अब यो देशमा जेनजी युवाहरूले गएको भदौ 23 र 24 गते जे जस्ता घटनाक्रमहरू भए त्यसले हामीलाई एक हदसम्म पार्टीहरूलाई र नेताहरूलाई अझ यो परिवर्तनको नेतृत्व गर्ने जनयुद्ध मार्फत, जनआन्दोलन मार्फत र अनि फेरि संयुक्त रूपमा पनि त्यसो गर्ने क्रान्तिकारी पार्टीहरूका निम्ति एउटा चुनौती बदलिने, सच्चिने या सिद्धिने भन्ने एउटा प्रश्न युवाहरूले खडा गरे। त्यस अर्थमा हामीले, मैले पनि माधवजीले पनि जेनजी युवाहरूलाई बधाई भन्यौँ। तपाईहरुले हामीलाई सच्चिनको लागि घचघच्याउनु भयो, घोच्नु पनि भयो र तपाईहरुले हामी रूपान्तरित हुनको लागि उत्प्रेरित पनि गर्नुभयो। हामीले मात्रै त्यस्तो पार्टी हो जसले जेनजी युवाहरूका माग सही छन् र त्यसमाथि सरकारले गरेको दमन गलत छ भनेर समयमै त्यसको भण्डाफोर गर्ने र सरकारलाई अविलम्ब राजीनामाको माग गर्ने पनि हामी नै हौं। आज हामीलाई खुसी छ तपाई कर्णालीवासीको अगाडि बोल्दै गर्दा देशभरि हजारौं जेनजी युवा प्रतिनिधिहरू नेपाली कम्युनिस्ट पार्टीसँग जोडिनु भएको छ र तपाईहरुले सुनेका जानेका टिभीमा या रेडियोमा, अनलाइनमा वा सोशल मिडियामा जतिका नाम देख्नु भएको छ ती सबै अहिले नेपाली कम्युनिस्ट पार्टीसँग जोडिएका छन्। तपाईलाई अनौठो लाग्छ होला, हामीलाई बेसरी गाली गर्ने गरेका जेनजी प्रतिनिधि भनेर स्थापित व्यक्तिहरू पनि अहिले हाम्रो अभिभावक पार्टी भनेको नेपाली कम्युनिस्ट पार्टी नै रहेछ, हाम्रो नेता मध्ये अभिभावक प्रचण्ड र माधव नै रहेछन् भन्ने कुरा रियलाइज गरेका छन्। यो तपाईँ हामी सबैको निम्ति खुसी र गर्वको कुरा हो। अहिले यही पनि थुप्रै जेनजी पुस्ताका युवाहरू पार्टी प्रवेश गर्नु भएको छ। हामी सबैसँग कुरा गरिराखेका छौँ। तपाईहरुले हेर्नुभयो भने अस्ति प्रधानमन्त्री सुशीला कार्की र जेनजी केही युवाहरू 132 जना जेनजी प्रतिनिधिहरूले सम्झौता गरेका छन्। त्यो सम्झौता राम्रोसँग हेर्नुभयो भने नेपाली कम्युनिस्ट पार्टीको नीति कार्यक्रमसँग धेरै मिल्दोजुल्दो छ, धेरै मिल्दोजुल्दो छ। यस अर्थमा कतिपय आत्तिएका पनि छन्, यो त सबै नेपाली कम्युनिस्ट पार्टीतिर पो जाने भयो जेनजी जति त भन्ने भएर अलि आतंकित भएको पनि देखिएको छ। तर हामी भने त्यसबाट शिक्षा लिएर यो राष्ट्रलाई एकताबद्ध गरी छान्ने, नेपाली जनतालाई एकताबद्ध गरी छान्ने संकल्प लिएर तपाईहरुको अगाडि उपस्थित छौं। मैले विराटनगरमा अस्ति यस्तै सभामा बोल्दै गर्दा भनेको थिएँ, हामी नेपालीहरू अहिले तुरुन्तै हामी कुनै विदेशी चलखेल या हस्तक्षेपका विरुद्ध एटमिक इनर्जी तयार पारेर मिसाइल आक्रमण गर्न सक्ने स्थितिमा हामी छैनौं। हामीले कुनै ब्यालिस्टिक मिसाइल प्रहार गरेर विदेशी चलखेल र हस्तक्षेप रोक्न सक्ने ताकत पनि हामीसँग छैन। तर हामी नेपाली 3 करोड नेपाली एक ढिक्का भएर अगाडि बढ्यो भने दुनियाँको कुनै पनि मिसाइलले केही पनि गर्न सक्ने छैन। नेपाली जनताको जित हुनेछ। त्यसकारण हाम्रो ताकत जनताको चेतना हो, जनताको शक्ति हो, जनताको एकता हो। जनताको एकताको लागि, जनताको ताकत निर्माणको लागि हामीले नेपाली कम्युनिस्ट पार्टी बनाएर जनतासँग अपिल गर्दै, जनतासँग आत्मसमीक्षा गर्दै अगाडि बढेका छौं।
र हामी उत्साहित छौँ। साँच्चै नै जनताको रियाक्सन, जनताको चाहिँ प्रतिक्रिया निकै राम्रो आयो। धनगढीमा हजारौं हजारको सभा जसरी सम्पन्न भयो, हामीले ठान्यौँ हाम्रो एकताको प्रयास जनताद्वारा अनुमोदित भयो, हामी सफल भयौँ। हामी जनकपुर पुग्दा हामीले देख्यौँ हजारौं हजार लाख भन्न सकिने गरी जनता सहरभरि जसरी उपस्थित भए, हामीले ठान्यौँ अब यो एकता नेपालको तराई, मधेस, पहाड, हिमाल सबैतिरको जनताले यसलाई स्वीकार गर्यो। हिजो पनि स्वीकार त गरेकै थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउँदै गर्दा मैले त सबै ठाउँ भनेको छु, तपाईहरुले सुन्नु पनि भएको छ। त्यसको पहिलो प्रस्तावक हामी नै थियौँ। वामदेवजी र म ल जाउँ त केपी ओलीलाई प्रस्ताव राख्न भन्ने सल्लाह गरेर अनि म गएको थिएँ र पार्टी एकताको प्रस्ताव राखेको थिएँ। भयो पनि जनतामा निकै ठुलो उत्साह, अब समाजवाद सायद छिटै निर्माण हुन्छ, गरिबका दिन अब जान्छन्, शोषक सामन्तहरू सबै कारबाहीमा पर्छन् भन्ने आशा अपेक्षाले गर्दा नै जनताले झन्डै 2/3 मत दिएको पनि हो। तर कम्युनिस्ट पार्टीमा अझ विशेष गरी नेतृत्वको प्रश्न भनेको के चाबी हुँदो रहेछ। नेतृत्व सही भयो भने र विचार सही भयो, पहिलो कुरा त विचार सही भयो भने र दोस्रो कुरा नेतृत्व सही भयो भने नभएको शक्ति पनि आर्जन हुँदो रहेछ र एकपछि अर्को विजय हासिल गर्न सकिँदो रहेछ। विचार र नेतृत्व गलत भयो भने भएको शक्ति पनि बर्बाद हुँदो रहेछ। त्यही कुरा नेकपा, नेपाल कम्युनिस्ट पार्टी नेकपा कालमा हामीले अनुभव गर्यौँ। केपी ओलीको ठाउँमा अर्को कोही नेता भएको भए, त्यति बेला प्रमुख भएको भए, या त्यसको ठाउँमा अर्को कोही प्रधानमन्त्री भएको भए के हुन्थ्यो होला, म कहिलेकाहीँ फर्केर हेर्ने गर्छु। त्यसो गर्दा नेपाल समाजवादतिर अगाडि बढिसकेको हुन्थ्यो। यो कुरा अघि माधवजीले भने जस्तै हामीले नेतृत्व गर्दा गरेका राम्रा काम पनि सम्झिनु पर्दछ, हामीले गर्न नसकेका कमी कमजोरी र सीमा पनि समीक्षा गर्नु पर्दछ। पहिलोचोटि गणतन्त्र नेपालको प्रधानमन्त्री हुँदै गर्दा हामीले मध्य पहाडी लोकमार्गको कुरा होस्, उत्तर दक्षिण कोरिडोरको कुरा होस्, थुप्रै विश्वविद्यालयको कुरा होस्, या गरिबको ऋण मिना गर्ने कुरा, गरिब किसानहरूको ऋण मिना गर्ने निर्णय हामीले गर्यौँ। यो त राम्रो कुरा थियो। दोस्रो पटक हामीले लोड सेडिङबाट आक्रान्त भएको नेपाललाई लोड सेडिङ मुक्त नेपाल बनाउने ऐतिहासिक कार्य त हामीले पुरा गरेकै हो। यसलाई नराम्रो त कसैले भन्न सक्दैन। भलै अहिले कुलमानले गुण बिर्सेर जुन थालमा खायो त्यसैमा छेद हाल्न खोजेका छन्, तिनले त्यसो नगरून् भन्न चाहन्छु। कुलमानको बुद्धि फिरोस्, कुलमानको बुद्धि फिरोस्। यस्तो बैगुनी भएर तिनले पार पाउने छैनन्। नेपाली जनताले यसो गरे भने तिनलाई धेरै माफ दिन्छ जस्तो पनि मलाई लाग्दैन। मलाई जनताले बनाएको भन्ने कुरा दुई पटक प्रधानमन्त्रीको हैसियतले मैले टिपेर ल्याएर यो मान्छे राम्रो छ भनेर गरेको कुरा र उनले पहिला पहिला भनेको पनि फेरि प्रचण्डले हो मलाई बनाएको भनेको कुरा बिर्सेर अहिले लाज मर्नु। म योभन्दा बढी भन्दिनँ बिचरा। त्यसकारण हामीले त्यो गर्यौँ र तेस्रो पटक तपाईहरुले देख्नुभयो भ्रष्टाचारका विरुद्ध एउटा अभियान छेडियो। सुशासनका पक्षमा, सामाजिक विभेदका विरुद्ध नागरिकताको स्थिति के थियो तराई मधेसमा, हामीले ऐन बनाएर त्यसलाई समाधान गर्यौँ। मिटर ब्याज पीडितहरूको के हालत थियो, हामीले ऐन बनाएर त्यसको समाधान गर्यौँ। हाम्रा छिमेकीसँगको सम्बन्ध कति असन्तुलित थियो, हामीले सन्तुलित गर्यौँ। 10,000 मेगावाटको सहमति तपाईहरुलाई थाहा छ। कर्णालीमा त्यसको अपार सम्भावना छ। हामीले वेस्ट सेती अगाडि बढाउन खोजेकै हो। हामी अहिले पनि चाहन्छौँ कर्णाली सबभन्दा धनी प्रदेश बन्न सक्ने प्राकृतिक साधन स्रोत यहाँ छन्।
त्यसकारण नेपाली कम्युनिस्ट पार्टी मात्रै कर्णालीप्रति, सुदूरपश्चिमप्रति, मधेसप्रति र सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायप्रति इमान्दार भएर काम गर्ने पार्टी हो। हाम्रा केही कमी छन् भने त्यसलाई सच्याउने कमिटमेन्टका साथ, प्रतिबद्धताका साथ हामी तपाईँहरूको अगाडि छौँ। एकचोटि एक ढिक्का भएर अगाडि बढौँ। कर्णालीले नयाँ इतिहास रचना गर्नेछ। नेपाल नै नेपाली कम्युनिस्ट पार्टीको नेतृत्वमा सबै खाले साम्राज्यवादी, वैदेशिक प्रतिक्रियावादी र देशभित्रका प्रतिगामी शक्तिहरूलाई परास्त गरेर स्वाधीन समुन्नत नेपाल बनाइ छाडिनेछ। यही सङ्कल्प र यही अपिल तपाईँहरूसँग गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन। लाल प्रधान।